सूचनाको आधार खबर संसारको समाचार। विश्व हिन्दू महासंघले नेपाललाई हिन्दू अधिराज्य बनाउन माग गरेको छ। महासंघले नेपाललाई हिन्दू अधिराज्य नबनाएसम्मका लागि भन्दै आन्दोलनको समेत घोषणा गरेको छ। आज राजधानीमा एक पत्रकार सम्मेलन गरी महासंघले सरकारले जनभावना विपरीत निर्णय गरेको दावी गर्दै सो निर्णय जनमत संग्रह मार्फत लिन माग गरेको छ। सम्मेलनमा महासंघका नेपाल अध्यक्ष भोलानाथ झाले आफूहरूले जेष्ठ 23 गतेदेखि शान्तिपूर्ण आन्दोलन गर्ने जानकारी दिनुहुँदै आन्दोलनको स्वरूप सरकारको निर्णयमा भर पर्ने बताउनु भएको छ। व्यवस्था र नेपाली जनताको चाहनालाई यो सरकारले अवहेलना गरेको हुँदा हामीले बाध्य भएर सडक आन्दोलनको घोषणा गरेका छौँ। त्यसैले जबसम्म धर्मनिरपेक्ष सम्बन्धी एजेन्डा फिर्ता हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। सम्मेलनमा वितरित महासंघका नेपाल अध्यक्ष झाद्वारा हस्ताक्षरित विज्ञप्तिमा धार्मिक सहिष्णुता भएको विश्वको एकमात्र हिन्दू राष्ट्रलाई धर्मनिरपेक्ष घोषणा गर्नुले धार्मिक सङ्घर्षलाई निम्त्याउने उल्लेख गरिएको छ। राज्यको शासनभार एउटा संवैधानिक धरातल भत्काउने र अर्को निर्माण गर्न नसक्नेको हातमा पर्न जाँदा देशको अवस्था भयावह र जटिलतातर्फ उन्मुख भएको महासंघले दावी गरेको छ। साथै धर्म जस्तो जटिल विषयमा निर्णय लिँदा विदेशीको इसारामा चलेको आरोप महासंघले राजनीतिक दलहरूलाई लगाएको छ। कृष्णचन्द्र पौडेल, खबरसंसार.com। सूचनाको आधार खबर संसारको समाचार।